स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। संस्थापनको चेतावनीका बावजुद एमालेको असन्तुष्ट खेमाले गर्यो कार्यकर्ता भेला। ओलीको अहंकारले पार्टी विग्रहको बाटोमा गएको नेपालको आरोप। संसदीय दलको बैठकमा नजाने घोषणा। एमाले झगडाको असर कर्णाली प्रदेशको सरकारमा। ओली समूहद्वारा समर्थन फिर्ता, नेपाल खेमा भन्छ निर्णय मान्य छैन। नेपालमा लगानी गर्ने 22 विदेशी कम्पनीको प्रतिफल उच्च। एक वर्षमै 19 अर्ब रुपैयाँ भन्दा बढी लाभांश विदेश लगे, सबैभन्दा बढी एनसेलको। महामारीका बेला नेपाल सहित दक्षिण एसियामा 2,39,000 बालबालिकाको मृत्यु भएको राष्ट्रसङ्घको तथ्याङ्क। उचित स्वास्थ्य सेवा नपाउनु प्रमुख कारण। र च्याम्पियन्स लिगको प्री क्वार्टर फाइनलमा आज 2 खेल, बायर्न म्युनिख लाजियोसँग र चेल्सी एथलेटिको मड्रिडसँग भिड्ने। नेकपा एमालेको सन्तुष्ट पक्षको राष्ट्रिय भेला आजदेखि काठमाडौँमा सुरु भएको छ। भेलालाई सम्बोधन गर्दै वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीको अहंकार र एकलौटीले पार्टी विग्रहको बाटोमा पुगेको आरोप लगाएका छन्। ललितपुरको एक पार्टी प्यालेसमा सुरु भएको एमाले अध्यक्ष ओलीको व्यक्तिवादी चरित्र र गुटबन्दीकरण पार्टीभित्र समस्या बढेको बताए। अहिलेको राजनीतिक लडाई पद प्राप्तिको लागि नभएर विधि पद्धति र पार्टी निर्माणसँग जोडिएको उनको दाबी छ। आफू इतर पक्षलाई पाखा लगाउने र निकटस्थललाई मात्र जिम्मेवारी दिने प्रवृत्ति ओलीमा झाँगिएकाले एमालेभित्र इमानदार र पीडितहरूले भेला गरेको नेपालको भनाइ छ। यो सिद्धान्तको लडाई हो, यो नीतिको लडाई हो, यो विधिको लडाई हो, यो पार्टी निर्माणसँग जोडिएको लडाई हो। कस्तो पार्टी निर्माण गर्ने विषयसँग जोडिएको लडाई हो। गुटको सुरुवात उहाँले गरेको हो मदन भण्डारी फाउन्डेसनको नामबाट। तपाईहरु आफै जिल्ला जिल्लामा यसो साक्षी हुनुहुन्छ र पीडित पनि हुनुहुन्छ। यस अर्थमा तपाईहरु पनि पीडित, हामी पनि पीडित, पीडित पीडित एक ठाउँमा भेला भएका छौँ। त्यस हुनाले हाम्रो एकता बडो बलियो छ, किनभने सबैको पीडा व्यथा वेदना समान छ। मारमुङ्री खानेदेखि लिएर अपमान सहनेसम्म। सङ्कटपूर्ण अवस्थामा पुगेको पार्टीलाई अझै पनि जोगाउने ठाउँ रहेको भन्दै नेता नेपालले फागुन 28 गतेको गुटगत निर्णय फिर्ता लिएर एकताको पहल गर्न अध्यक्ष ओलीलाई आग्रह समेत गरे। भेलामा अर्का वरिष्ठ नेता झलनाथ खनालले ओलीले पार्टीभित्र गुट चलाएकाले यो अवस्था आएको आरोप लगाए। उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले अध्यक्ष ओली 28 फागुनको गुटगत बैठकबाट पछि हटेमा पार्टीलाई एकजुट बनाएर अघि बढाउन सकिने बताउँदै भेलाका सहभागीलाई बालुवाटारले धम्काएको आरोप लगाइन्। ओलीले गुटबन्दी सुरुवात गरेको हो। मदन भण्डारी फाउन्डेसन गठन गरेर देशव्यापी रूपमा उहाँले जुन ढङ्गले गुटबन्दीलाई पन्किने मौका दिनुभयो, त्यसले हाम्रो पार्टीका विधिहरू मिचिँदै गए, पद्धतिहरू मिचिँदै गए, अनुशासन मिचिँदै गयो। धम्कीको त्यसमा कमरेडलाई कुनै चाहिँ चिन्ता नगर्नु होला। मैले सुनेको छु कतिपय कमरेडहरू अलि डराउनु भयो, अलिकति पदमा अप्ठ्यारो हुने हो कि भनेर भन्नुभयो अरे। कम्युनिस्ट पार्टी बच्यो भने, कम्युनिस्ट आन्दोलन बच्यो भने पद भन्ने कुरा ठुलो कुरा होइन। त्यो आइरहन्छ त्यो पद। तपाईँले राम्रो काम गर्नुपर्छ, तपाईँको तपाईँ जनताप्रति जवाफदेही गर्नुपर्छ, तपाईँ इमान्दार बन्नुपर्छ, निरन्तर अगाडि बढ्नुपर्छ। त्यो पद तपाईँले पछ्याइरहनुहुन्छ। भेलाको बन्द सत्रमा आज नेपाल खनाल समूहको केन्द्रीय कमिटीले तयार पारेको अवधारणा पत्र वरिष्ठ नेता नेपालले प्रस्तुत गरेका छन्। केन्द्र प्रदेश जिल्ला कमिटीका नेताहरू, सांसद तथा एमालेबाट निर्वाचित स्थानीय तहका प्रमुख उपप्रमुखहरू सहित झण्डै 2000 नेता कार्यकर्ता सहभागी भएको भनिएको बेलामा आज समूहगत छलफल भएको छ। अध्यक्ष ओलीको एकलौटी विरुद्ध भन्दै नेपाल खनाल समूहले अलग्गै 2 दिने भेला गरेपछि नेकपा एमाले फुटको बाटोमा पुगेको छ। सत्तारूढ दल नेकपा एमाले भित्र विवाद चर्किएका बेला पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय दलको बैठक बोलाएका छन्।
बैठक प्रधानमन्त्री निवास बालुवाटारमा भोलि बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकका लागि पार्टीका 164 सांसदलाई खबर गरिसकिएको प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिए। तर एमालेकै असन्तुष्ट पक्षले भने संसदीय दलको बैठकमा नजाने घोषणा गरेको छ। आजै पत्रकार सम्मेलन गरेर असन्तुष्ट पक्षका सांसद तथा एमाले सचिव योगेश भट्टराईले राष्ट्रिय भेला भइरहेका बेला अध्यक्ष ओलीले नियोजित रूपमा एकतर्फी बैठक बोलाएको दावी गरे। अध्यक्ष ओलीले 28 फागुनमा गुटको बैठक बोलाएर नेताहरूको जिम्मेवारी खोज्नेदेखि एकलौटी सदस्य चयन गरेकाले त्यो निर्णय नसुचाएसम्म बालुवाटारको कुनै पनि बैठकमा सहभागी नहुने नेपाल पक्षको अडान छ। सर्वोच्च अदालतको फैसलापछि बिउतिएको एमालेभित्र ओलीको कार्यशैलीप्रति आपत्ति जनाउँदै नेपाल खनाल समूहले बैठक र छलफल बहिष्कार गर्दै आएका छन्। ओली पक्षले भने संघीय संसद र केन्द्रीय कमिटीमा बहुमत रहेको दावी गर्दै आएको छ। नेकपा एमालेले कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। आज बसेको एमाले संसदीय दलको बैठकले प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई दिएको समर्थन फिर्ता लिएको हो। सर्वोच्च अदालतको फैसलाले नेकपा एमाले बिउतिएपछि कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। मुख्यमन्त्री शाही माओवादी केन्द्रका हुन्। एमालेले भोलि बिहिबारदेखि लागू हुने गरी समर्थन फिर्ता लिने र पार्टीका तर्फबाट सरकारमा सहभागी 3 मन्त्रीलाई फिर्ता हुन निर्देशन दिने निर्णय समेत गरिएको दलका नेता यामलाल कणेलले जानकारी दिए। नेकपा एमालेको संसदीय दलको नेताको हिसाबले हामीले नेकपा माओवादी केन्द्रको संसदीय दलको नेता श्री महेन्द्र बहादुर शाहीलाई मुख्यमन्त्रीका रूपमा हामीले समर्थन गरेका थियौँ र आजको दलको बैठकबाट हामीले आजै त गर्नु भएन। आज हामीले निर्णय गरेका छौँ 5 गतेदेखि लागू हुने गरी हामीले गरेको समर्थन जो दलले समर्थन गरेका थियो त्यो समर्थन हामीले फिर्ता लिने निर्णय गरेका छौँ। प्रतिनिधि सभा पुनर्स्थापनापछि नयाँ सरकारको विषय जति चर्चामा छ त्यति नै पेचिलो बन्दै गएको छ। किनभने नयाँ सत्ता समीकरणबारे दलहरू नै अलमलमा छन्। विकल्प दिन तयार हुनुपर्ने प्रमुख प्रतिपक्ष कांग्रेस नेतृत्वका विरोधाभासपूर्ण अभिव्यक्तिले नै नयाँ सरकार गठन जटिल छ भन्ने प्रश्न हुन्छ। कसैले पनि आफ्नो हैसियत र औकात भन्दा बढी आकांक्षा राख्नु यो महत्वाकांक्षा हो र यो विकृति हो। कांग्रेसले आफ्नो हैसियत अनुसारको भूमिका निर्वाह गर्नुपर्छ। विपक्षी दलको सही भूमिका नेपाली कांग्रेसले निर्वाह गर्नुपर्छ। सही रूपमा विपक्षको इमानदार भूमिकालाई हामीले निर्वाह गर्नु छ। जो जसरी मिल्दा हुन्छ हैन, त्यसमा माओवादीकै नेतृत्वमा बनाएर सरकार बन्छ भने हैन, अथवा चाहिँ नि कांग्रेसको नेतृत्वमा बनाएर बन्छ भने, अथवा जनता समाजवादीको नेतृत्वबाट हुन्छ भने, जसको नेतृत्वमा भने एउटालाई त अगाडि सार्नु पर्यो हैन। एउटालाई अगाडि सारेर अविश्वासको प्रस्ताव ल्याएर हैन यो सरकार हटाउनुपर्छ। कांग्रेस नेता रामचन्द्र पौडेलले पछिल्लो 1 महिनाभित्र दिएका अभिव्यक्ति हुन्। कहिले अहिलेको सरकार तुरुन्त ढाल्नुपर्छ भन्ने, अनि कहिले कांग्रेसलाई सरकारमा जाने जनादेश नै नभएकाले विपक्षमा बस्नुपर्छ भन्दै हिँड्ने। यसले कांग्रेस भित्रको अलमल र गुटगत दाउपेचले सत्ता समीकरणमा देखिएको आन्तरिक किचलो प्रस्ट्याउँछ। अब हेरौँ सभापति शेरबहादुर देउबाका यस्तै 2 अभिव्यक्ति। 1 महिनाभित्र देउबाले दिएका यी अभिव्यक्ति पनि वरिष्ठ नेता पौडेलका जस्तै छन्। चितवन पुगेर सरकारको नेतृत्व लिन तयार छु भनेका देउबाले काठमाडौँमा आफू प्रधानमन्त्रीको दौडमै नभएको सम्म भन्न भ्याए। अरू पार्टी आफ्नै पार्टी फाइदे भएर पुस्तकमा खुसी हुनु भन्ने लाग्छ मलाई। पनि सेवा हुनै नहोस् भन्ने चाहनु जस्तो लाग्छ। प्रायः भएर त्यही बुझी वास्तवमा अरू हुन् सेवा हुनै गयो जस्तो पर्छ। त्यस्तो सानो चित्त नगर्नुहोस् काम ठुलो विशाल दिएर चित्तको सानो चित्तले भन्छ नि चित्तै सानो राम चाहिँ भन्ने सत्तरी साललाई बढी मेन्टेन गराउनु चाहिँ काम त आएर भन्नु गर्नु चाहिँ प्रधानमन्त्रीको रेसमै छैन, प्रधानमन्त्री पनि चाहेकै छैन। अब अरू के छ भने हाम्रो अब सबै साथीहरूले हाम्रो म्यान्डेटै चाहिँ विपक्षी बस्ने म्यान्डेट भन्ने चलन छ नि अहिले। यो चाहिँ के छ भने विपक्षी दलको नेता प्राइम मिनिस्टर नै वेटिङ हो या वेटिङ प्राइम मिनिस्टर भन्छ। इनकेस चाहिँ भएन भने प्रधानमन्त्री स्वतः आउँछ प्राइम मिनिस्टर इन वेटिङ भनिन्छ। तर म त्यसमा पनि छैन हेर्नुहोस्।
मलाई प्रधानमन्त्री लो पनि छ लाग्छ यस्तो लाग्ने छैन। सरकारको खेलमा सत्ता पक्षको विकल्पमा प्रमुख प्रतिपक्ष जहिले तम तयार हुन्छ भन्ने मानिन्छ। तर अहिले केपी शर्मा ओली नेतृत्वको सरकार अल्पमतमै पर्ने अवस्था बनिसक्दा पनि काङ्ग्रेसका शीर्ष नेताका अस्थिर अभिव्यक्तिले पार्टीको किचलोलाई त सङ्केत गर्छ नै, नयाँ सत्ता गठबन्धन निर्माणको जटिलता पनि सहजै बुझ्न सकिन्छ। किनकि कहिले सरकारमा जानुपर्छ भन्ने र कहिले जानु हुँदैन भन्ने नेताहरूको दोहोरो अभिव्यक्तिले काङ्ग्रेस सङ्कटको निकासभन्दा भुलभुलैयाको राजनीतिमा अल्झिएको देखाउँछ। यसमा रामचन्द्र पौडेलजीको अभिव्यक्ति पनि अलि अचम्म लाग्दो छ। कम्तीमा पारदर्शी छैन, बाहिरबाट अवलोकन गर्दा त्यसको अर्थ सजिलै लगाउन सकिने खालको छैन। उहाँले सरकारमा जानुहुन्न भन्नुभयो, पहिला अहिले जानुपर्छ भन्नुभएको छ। त मलाई के लाग्छ भने पहिला शेरबहादुर देउवाकै नेतृत्वमा सरकार बन्दा महाधिवेशनसम्म जाँदा उहाँहरूलाई घाटा लाग्छ भन्ने लागेको थियो होला। अब अहिले होइन, आफ्नो पक्षलाई राम्रो हुन्छ भन्ने लागेको होला। त्यसले गर्दा अरू लोकतान्त्रिक निष्ठा अथवा प्रतिपक्षको धर्मको हिसाबबाट प्रेरित भएको भन्दा पनि आफ्नो समूहलाई के गर्दा फाइदा हुन्छ भन्ने हिसाबबाटै बढी निर्देशित अथवा प्रेरित भएको जस्तो देखियो, जुन अलि दुःखद हो। हुन त निर्वाचनले काङ्ग्रेसलाई प्रतिपक्षमा बस्ने जनादेश दिएको हो, तर सरकार चलाउने जनादेश पाएर झण्डै 2/3 बहुमत जुटाएको सत्तापक्ष छिन्न भिन्न भइसक्दा पनि विकल्पमा तयार नहुनुले विपक्षको अक्षमतालाई दर्शाउँछ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। प्रतिनिधि सभा पुनर्स्थापना भएको 1 महिना नहुँदै पुनः विघटनमै जान सक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिले अस्थिरताको अर्को संस्करण निम्तने सङ्केत गरेको छ। अझ राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमै प्रधानमन्त्रीले गैर संवैधानिक र अस्वाभाविक एजेन्डा उठाउनुले राष्ट्रपति कार्यालय समेत गलत अभ्यासको साक्षी बस्दै त छैन भन्ने प्रश्न पनि उठाएको छ। सत्ता गठबन्धनको प्रमुख घटक नेकपा माओवादीसँग वारपारकै स्थिति आएको र प्रधानमन्त्रीको दलमा समेत ठूलो संख्याका नेताहरू सँगै बस्न नसकिने भन्दै समानान्तर संरचना बनाउन लागेको कारण नयाँ गठबन्धनको कसरत चलिरहेको छ। यही बेला मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीको आह्वानमा शीतल निवासमा सर्वदलीय बैठक भएको थियो, जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि संसद विघटनको स्थिति आउन सक्ने अभिव्यक्ति दिए, जबकि प्रतिनिधि सभा विघटन गर्ने पुस 5 को उनको कदमलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्दै पुनःस्थापित गरिसकेको छ। आफूले चालेको कदम असंवैधानिक हुँदा समेत राजनीतिक नैतिकता नदेखाएका उनले आफ्नो कदम ठिक थियो भन्दै फेरि विघटन हुन सक्ने जनाउ दिए, त्यो पनि राष्ट्रपतिकै अगाडि। यसले प्रधानमन्त्री आफ्ना स्वेच्छाचारी कदममा राष्ट्रपतिलाई मुस्न खोजिरहेको देखाउँछ। जुन दाबी गर्नुहुन्थ्यो 2/3 प्रधानमन्त्री हुँ भन्ने, अब त्यो अवस्था गयो हो। त्यसले गर्दाखेरि उहाँ संसदलाई सही ढङ्गले चलाउन तयार हुनुहुन्न, संसदलाई बिजनेस दिन तयार हुनुहुन्न। अब त्यो अवस्थामा उहाँ एकदमै कमजोर कति देखिनुभयो भने यो विषयमा उहाँले बालुवाटारमा भेला गरेर कुरा गर्न सक्नुहुन्थ्यो नि, संसदको फोरमलाई उहाँले प्रयोग गर्न सक्नुहुन्थ्यो नि, तर नगरेर अब मैले बोलाउँदा यी नेताहरू आउँदैनन् भन्ने त्यति तल आत्मविश्वास त्यति तल पुगिसकेको अवस्था भयो कि पुनः एकपटक उहाँले राष्ट्रपति कार्यालयलाई नै मुछ्नुभयो यो विषयमा। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा चल्न नसकेको कारण देखाएर निर्वाचनको विकल्प नरहेको भनेका थिए, तर संसदलाई काम दिने र बैठक चल्न सक्ने वातावरण बनाउने जिम्मेवारी सरकारको हो भन्ने चाहिँ उनले हेक्का राखेनन्। झण्डै 2/3 को समर्थनबाट चुनिएका प्रधानमन्त्री अहिले सामान्य बहुमत पनि गुमाउने अवस्थामा पुगेका छन्। यस्तो बेला प्रधानमन्त्री ओलीले राष्ट्रपतिलाई साक्षी राखेर जे बोले त्यसले राजनीतिक मिलेमतोको आशंका मात्रै उब्जेको छैन, संवैधानिक र कानुनी दृष्टिले पनि प्रश्न गर्ने ठाउँ दिएको छ। हाम्रो संविधानले परिकल्पना गरेको शक्ति केन्द्र राष्ट्रपति कार्यालय पनि होइन, त्यो हिसाबले विषयवस्तुको हिसाबले पनि गलत छ। र दोस्रो कुरा चाहिँ राष्ट्रपति कार्यालयले हिजो जुन किसिमको छलफलमा प्रधानमन्त्रीले विषय प्रवेश गराउनु भयो त्यो विषय पनि सर्वोच्च अदालतले टुङ्ग्याइसकेको विषय हो। प्रतिनिधि सभामा सरकार बन्ने विकल्प कायम रहेसम्म विघटन गर्न पाइँदैन भनेको हुनाले प्रधानमन्त्रीको भित्री आशय पुनः विघटन गर्ने र त्यसमा राष्ट्रपति कार्यालयलाई
साक्षी राख्ने जस्तो प्रधानमन्त्रीको प्रवृत्ति देखियो र राष्ट्रपति पनि जबरजस्त साक्षी बस्ने जस्तो मनसुबा उहाँको देखियो। त्यसैले कार्यकारिणीका हर असंवैधानिक कदममा राष्ट्रपति कार्यालय या त आफै कार्य गर्ने या त साक्षी बस्ने जुन विगतदेखिको निरन्तरता छ त्यसैको हिजोको निरन्तरता हो। यो राष्ट्रपति कार्यालयको गरिमा यस किसिमले माथि उठ्दैन। अहिले संसदलाई सहज रूपमा चल्नका लागि असहयोग गर्ने र आफूले चालेको कदम ठिक थियो भन्ने सन्देश दिन प्रधानमन्त्री जुन रूपमा प्रस्तुत भइरहेका छन् त्यसले अर्को राजनीतिक दुर्घटना निम्तिने जोखिम देखिँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ। प्रतिनिधि सभा पुनर्स्थापना भए पनि सरकारको अरुचिका कारण संसद कामविहीन भएको छ। माघ 23बाट सुरु भएको हिउँदे अधिवेशनले संसदमा रहेका 4 दर्जनभन्दा बढी विधेयकलाई टुङ्गो लगाउन र नयाँ कानुन निर्माणमा समेत सक्रियता देखाउनु पर्नेमा उल्टै सरकारको असहयोग र सभामुखको कमजोर भूमिकाका कारण कानुन निर्माणको प्रक्रिया अघि बढ्न सकेको छैन। नागरिकता, संघीय निजामती, लोकसेवा आयोग, सूचना प्रविधि, राष्ट्रिय मानवाधिकार लगायतका 55 विधेयक अहिले संघीय संसदमा छन्। 55 मध्ये नागरिकता विधेयक 32 महिना, लोकसेवा सम्बन्धी विधेयक 27 महिना र संघीय निजामती विधेयक 26 महिनादेखि संसदमै अल्झिएका छन्। संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण ठानिएका यी बाहेक अन्य विधेयक पनि संसदमै विचाराधीन बसेको लामो समय भइसक्यो। विधेयक अधिवेशनको रूपमा लिइने संसदको हिउँदे अधिवेशन फागुन 23मा सुरु भएपछि 3 पटक प्रतिनिधि सभाको बैठक भए पनि सरकारको असहयोगका कारण दर्ता विधेयकमाथि छलफल हुन त सकेको छैन नै नयाँ विधेयक पनि सरकारले ल्याएको छैन। संघीय संसदमा दर्ता भएका कुल 128 विधेयकहरू मध्ये 69वटा विधेयकहरू प्रमाणीकरण भइसकेका छन् भने अहिले दुवै सभाका विभिन्न चरणमा बाँकी रहेका विधेयकहरू 55वटा रहेका छन्। 55वटा विधेयक मध्ये 36वटा विधेयकहरू प्रतिनिधि सभातर्फ र 19वटा विधेयकहरू राष्ट्रिय सभातर्फ रहेका छन्। असार 18मा अधिवेशन अन्त्य गरेपछि सरकारले यसबीचमा 5वटा त अध्यादेश नै ल्याएको छ। नियमावली अनुसार संसद नभएको बेला सरकारले जारी गरेका अध्यादेश प्रतिनिधि सभाको पहिलो बैठकमा पेश गर्नुपर्छ, तर संसदको पहिलो बैठकमा एउटा मात्र विधेयक पेश गरियो। सत्ताधारी र विपक्षी अवरोधका कारण सरकारले ल्याएका अध्यादेश सभामा प्रस्तुत भएनन्। अब प्रतिनिधि सभा नियमावलीको नियम निलम्बन नहुँदासम्म यी अध्यादेश सभामा प्रस्तुत हुने कानुनी बाटो नै छैन। नियम निलम्बनका लागि सत्ताधारी दलकै प्रमुख सचेतकले प्रस्ताव गर्नुपर्ने भए पनि सरकार त्यसका लागि पनि तयार देखिएको छैन, किनभने प्रधानमन्त्री ओली कुनै न कुनै हिसाबले प्रतिनिधि सभा पुनर्स्थापनालाई औचित्यहीन साबित गर्न चाहन्छन्। यो संसद चाहिँ धेरै काम गर्दैन भनेर देखाउन खोजिया हो कि भन्ने आशंका छ। यो संसद काम गर्छ, सरकारले काम दिइरहेको छैन। सरकारले रोकिएको संसदलाई अगाडि बढाउन चाहिँ चाहिरहेको जस्तो देखिँदैन। सरकार आफैले नै अहिले गतिरोध अन्त्य गर्नको निम्ति पहल गर्नुपर्छ, उसैले नै गाँठो फुकाउनुपर्छ। त्यसो त सभामुख अग्नि सापकोटाले पनि गतिरोधको गाँठो फुकाउन प्रधानमन्त्री ओलीसँग परामर्श गर्न सकेका छैनन्। संसदमा विचाराधीन विधेयकलाई सभामुखले नै अगाडि बढाउन सक्ने भए पनि सत्ता समीकरण हेरफेरकै कसरत चलिरहेकाले कानुन निर्माण कसैको पनि प्राथमिकतामा नपरेको देखिन्छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले खुला मञ्च खाली गर्ने तयारी थाले पनि त्यसको 1/3 हिस्सा ओगटेको बस पार्क कता सार्ने भन्ने अन्यल अझै हटेको छैन। लामो रुटका बस गोङ्गबुसारी र छोटो दूरीका बस सडकमै घुमाइरहने योजना महानगरले अघि सारेको छ। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा रहेको पार्किङ स्थल खाली गरेको छ। त्यहाँ दरबार हाई स्कुल र वीर अस्पतालले बनाएका अस्थायी टहरा पनि भत्काउने बताइएको छ, तर छेउमा रहेको बस पार्क कता सार्ने भन्ने अझै टुङ्गो छैन। 2072 सालमा पुरानो बस पार्कमा भ्यू टावर बनाउन भन्दै ठेकेदारलाई जिम्मा लगाएर बस पार्क खुल्ला मञ्चमा सारिएको थियो, तर महानगरपालिकाले पुरानो बस पार्कमा बन्दै गरेको 29 तल्ले काठमाडौँ भ्यू टावरको बस टर्मिनल छिटो तयार गराउन ध्यान नदिँदा खुल्ला मञ्च बसहरूको कब्जाबाट मुक्त हुन सकेको छैन। महानगरले लामो दूरीका बसलाई नयाँ बस पार्क पठाउने र छोटो दूरीका बस सडकमै घुमाइरहने योजना अघि सारेको छ।
अहिले नै सडकको भिड र ट्राफिक व्यवस्थापन भद्र गोल भइरहँदा बसहरूलाई सडकमै घुमाउने योजना व्यवहारिक नहुने व्यवसायी बताउँछन्। उहाँहरूको बालबच्चा झोला पोका लिएर आउँदाखेरि कहीँ बस्ने ठाउँ छैन। हाम्रो गाडीहरू केही मिनट आउन ढिला भयो भने उहाँहरूको कन्तबिजोग पनि छ। यहाँ पनि यो व्यवस्थित त सरकारले हेरिदिनु पर्ने हो, त्यो पनि भएको छैन। अब हामीहरूले भन्नुपर्दाखेरि अब नगरपालिकाले यहाँबाट हामीलाई जहाँ लगे पनि हामी त अब सार्वजनिक यातायात हो, जहाँ दिए पनि हामी जानुपर्छ। खुल्ला मञ्चमा अस्त व्यस्त बस पार्क चलाउँदा महानगरपालिका माथि नै सार्वजनिक क्षेत्र अतिक्रमणको सहयोगी बनेको आरोप लागेको छ। यता काठमाडौँ भ्यू टावरमा चौथो तल्लाको काम हुँदैछ। सम्झौताकै बेला महानगरले टावरका भूमिगत 3 तल्ला बन्न साथ बस टर्मिनल बनाएर खुल्ला मञ्च खाली गर्ने भनेको थियो। तर अहिले सम्झौता अनुसार बस पार्क त्यही टावरमा सार्न महानगर नै इच्छुक देखिएको छैन। लमरुङको लाइनमा मात्र प्रयोग गरेको त्यो बस पार्क हो हैन। त्यहाँ चाहिँ यो चाहिँ किनभने सिटी बसलाई हामीले त्यहाँ ठाउँ दिएको छैन हैन। अब सिटी बसमा त अब घुमिरहन्छन्, मान्छे चढिरहन्छन्, गइरहेको अवस्था छ। पहिले जस्तो चाहिँ रोक्न पनि दिँदैनौँ। अब चाहिँ मान्छे चढ्ने बित्तिकै गाडी हिँडिहाल्छ हैन। अहिले समस्या चाहिँ छैन। अब के ठाउँमा समस्या छ, अब त्यसलाई व्यवस्थित गर्न बाँकी छ। 2072 कार्तिक 25 देखि निर्माण सुरु भएको टावर 3 वर्षभित्र बनिसक्नु पर्ने थियो। तर बल्ल तल्लो चौथो तल्ला पुगेको छ, जसका कारण खुल्ला मञ्च अहिलेसम्मै बस पार्कमा परिणत भएको छ। त्यसैले खुल्ला मञ्चलाई खाली गरी संरक्षण गर्न र बस पार्क विहीनताको अवस्था अन्त्य गर्न महानगरले टावरका बनिसकेको भाग प्रयोग गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सृजना बास्तोला, काठमाडौँ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले दलका नेताहरूले न्यायाधीशलाई आफ्नो इसारामा चलाउन खोज्ने गरेको बताएकी छन्। कान्तिपुर मिडिया ग्रुपको सहप्रकाशन नारी मासिकले आज आयोजना गरेको निर्भीक नारी कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश कार्कीले न्यायमा राजनीति घुसाउन खोज्नु गलत भएको बताइन्। आफूलाई प्रधान न्यायाधीश बन्न नदिन धेरै चलखेल भएको, तर कामप्रतिको इमान्दारिताकै कारण आफूले लडाईँ जितेको उनको भनाइ थियो। विभिन्न समूह छुट्याएर आयोजना गरेको छलफलमा आफ्नो क्षेत्रमा उत्कृष्ट र अब्बल नारीहरूका अनुभव आदान प्रदान र योजनाबारे पनि बहस गरिएको थियो। उद्योगी व्यापारीको सधैँजसो एउटै गुनासो हुने गर्छ, नेपालमा लगानीको वातावरण नै छैन। तर नेपालमा लगानी गर्ने विदेशी कम्पनीले भने राम्रै आम्दानी गरिरहेका छन्। वैदेशिक लगानीका 13वटा कम्पनीले एक वर्षमै 19 अर्ब रुपियाँ भन्दा बढी लाभांश विदेश लगेका छन्। त्यसमध्ये 14 अर्ब रुपियाँ एनसेलमा लगानी गरेको रेनोल्ड्स होल्डिङ्सले लगेको छ। लगानीका लागि नेपाल उपयुक्त गन्तव्य हो भन्ने वैदेशिक लगानीका कम्पनीले कमाएको मुनाफाले देखाएको छ। वैदेशिक लगानीका कम्पनीले वर्षेनी मुनाफा बढाइरहेका छन्। नेपाल राष्ट्र बैंक अनुसार विदेशी लगानीका 22 कम्पनीले गत आर्थिक वर्षको 7 महिनामा मात्र 9 अर्ब 94 करोड रुपियाँ लाभांश लगेका थिए। सूर्य नेपालमा लगानी रहेको भारतीय कम्पनी आइटिसी लिमिटेडले मात्र 5 अर्ब 52 करोड लगेको थियो। यो वर्ष लाभांश धेरै लानेमा एनसेल छ। गत वर्ष कर विवादका कारण 1 रुपियाँ पनि नलगेको एनसेलको लगानीकर्ता रेनोल्ड्स होल्डिङ्सले यसपालि 13 अर्ब 97 करोड लाभांश लगेको हो। राष्ट्र बैंकका अनुसार यो वर्ष 13 कम्पनीले 19 अर्ब 18 करोड रुपियाँ लाभांश लगेका छन्। यो सँगै लाभांश बापत मुलुकबाट बाहिरिने रकम वात्तै बढेको छ। चालु आर्थिक वर्षको 7 महिनामा प्रत्यक्ष वैदेशिक लगानीमा नेपालमा स्थापना भएका कम्पनीहरूले 19 अर्ब जति लाभांश लगेको देखिन्छ र गत वर्षभरिमै हेर्दाखेरि करिब यस्तो लाभांशको रकम 10 अर्बको हाराहारीमा थियो। अब पछिल्लो समय चाहिँ केही कम्पनीहरू जसले गत वर्ष अथवा त्योभन्दा अघिल्लो वर्ष लाभांश लाग्न सकेका थिएनन्, तिनीहरूले चाहिँ आफ्नो लाभांश लाने स्वीकृति प्राप्त गरिसकेपछि त्यो अन्तर्गत लाभांश लगेको हुन सक्छन्। र यसमा अहिले जुन 19 अर्ब जति देखिएको छ यो आर्थिक वर्षको 7 महिनामा, यसमा चाहिँ करिब 14 अर्ब जति एनसेलको छ। रेनोल्ड्स होल्डिङ्सले एनसेलमा गरेको लगानी करिब 8 करोड रुपियाँ मात्र हो। त्यति लगानी बापत उसले आर्थिक वर्ष 2074-75 मा 28 अर्ब 5 करोड र 2075-76 मा 12 अर्ब 41 करोड लाभांश लगेको थियो।
यसले लगानीका लागि नेपाल आकर्षक गन्तव्य हो भन्ने भनाइमा बल पुगेको छ। तर करोडमा लगानी गरेका कम्पनीले अर्बमा लाभांश लानुमा कतिपयले भने आशंका गरेका छन्। सरकारलाई तिर्नुपर्ने दायित्व छलेकाले लाभांशका नाममा ठूलो रकम बाहिरिएको हुन सक्ने उनीहरूको आशंका छ। मुलुकले जुन एउटा नाफा उनीहरूले कमाउने उनीहरूले लग्ने मात्रै काम भयो भन्ने भान भइरहेछ। यसलाई पुष्टि पछिल्लो दिनमा एउटा बहुराष्ट्रिय कम्पनी जुन तरल पेय पदार्थ सम्बन्धी थियो उसले चाहिँ नि ठुलो मात्रामा एउटा लाभ कर छलेको कुरो अहिले केही दिन यता सार्वजनिक भइरहेछ। यसमा अर्बौं अर्बको कुरा आयो। त्यसले गर्दा विगतमा पनि लाभ कर छल्ने अहिले पनि यो छल्ने स्थितिले गर्दा चाहिँ मुलुकले के पायो त? मुलुकमा थप वैदेशिक लगानी आकर्षित गर्न र मुलुकमा औद्योगिक वातावरण छ भन्ने सन्देश दिन यहाँ विदेशी लगानीका कम्पनीको मुनाफाको आँकडा नै पर्याप्त छ। यदि यो रकम स्वाभाविक होइन, कर छलेर र अरू छिद्रबाट विदेशीको हो भने त्यसमा निगरानी नियन्त्रण गर्ने जिम्मेवारी सरकारको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ। शेयर बजार परिसूचक नेप्से बुधबार आज 40 अङ्कले बढेर 2432 अङ्क कायम भएको छ। कारोबार रकम भने खासै बढेको छैन। केही दिन घट्दो क्रममा रहेको बजारमा आज देखिएको उत्साहले सबै समूहका सूचक बढेका हुन्। सबैभन्दा बढी जीवन बिमा समूहको परिसूचक 372 र सबैभन्दा कम सामूहिक लगानी कोषको परिसूचक 0.1 अङ्कले बढेको छ। बजारमा 212 कम्पनीका 86,26,000 किता सेयर किनबेच हुँदा 3 अर्ब 37 करोडको कारोबार भएको छ। कारोबार रकम नबढ्दा लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहेको विश्लेषकहरूले बताएका छन्। काठमाडौँमा पेशेवर अपराधसँग जोडिएका घटना त्यति देखिएको छैन, तर अपराध नै रोकिएको भने होइन। विशेष गरी साथीभाइको झगडा, लागु औषध र परिवारको बेमेलले निम्त्याएको दुर्घटना हत्यासम्म पुगेका छन्। काठमाडौँमा पछिल्लो एक सातामा लागु औषधका कारण आफ्नै श्रीमती र साथीको हत्या भएको छ। बुधबार दिउँसो उमेरले 20 पनि ननाघेका 3 किशोरलाई हत्कडी लगाएर ल्याइयो। 20 वर्षका शेख अब्दुल आलम, 19 वर्षका भूपेन्द्र कुमार शाह र मोहम्मद कासिमलाई उमेरले होइन, लागु औषधको लतले यहाँसम्म ल्याएको हो। किनकि उनीहरूमाथि लागु औषधका लागि आफ्नै साथी 22 वर्षीय आशिष लिम्बूको हत्या गरेको आरोप लागेको छ। फागुन 29 गते तीनैजनाले मोटरसाइकल वर्कसपमा लागु औषधको विवादमा आशिषको हत्या गरेको प्रहरीको दाबी छ। आशिषको हत्या भएको 3 दिन बित्न नपाउँदै काठमाडौँकै बल्खुमा अर्को हत्याकाण्ड भयो। हातमा हत्कडी लगाइएका सन्तोष सापकोटामाथि उनकै 32 वर्षीय श्रीमतीको हत्या गरेको आरोप लागेको छ। प्रहरीका अनुसार लागु औषध अम्बली समेत रहेका सन्तोष लागु औषध कारोबारकै आरोपमा सजाय समेत भोगिसकेका व्यक्ति हुन्। दुवै मृतकहरूले लागु औषध दुर्व्यसनकै कारणले चाहिँ मृत्युको वरण गर्नु परेको अवस्था होइन। खास गरी एउटा श्रीमानले श्रीमतीलाई मार्यो, उता ती झगडाको कारणले चाहिँ 3 जनाले मिलेर 1 जनालाई मृत्यु भएको अवस्था। त्यही भएर विभिन्न विकृतिबाट सिर्जित अपराध, लागु औषध दुर्व्यसन, मादक पदार्थ सेवन होइन, अन्य जुन सामाजिक विकृतिका कारणले चाहिँ यी इन्सिडेन्ट भइरहेको अवस्था हो। गत साउनेता मात्रै काठमाडौँमा 18वटा यस्तै हत्याकाण्ड भएका छन्, जसमा अधिकांश पारिवारिक र साथीबीचका विवादले निम्ति आएका छन्। लागु औषध दुर्व्यसन, मादक पदार्थ सेवन र विवाहभन्दा बाहिरको सम्बन्धले उत्पन्न हुने विवाद हत्यासम्म पुगेको प्रहरी अनुसन्धानले देखाएको छ। अब यो साल लगभग हामीको रेकर्डमा 17-18वटा मर्डर केसहरू भएको छ। यसमा चाहिँ प्राय जसो पारिवारिक मान्छेहरू ड्रग्स, अल्कोहलसँग रिलेटेड इस्युजहरूमा आवेशमा आएर हत्या भएको घटनाहरू धेरै छन्। झगडा परिरहेको छ, जस्तो श्रीमान श्रीमतीकै कुराहरू होलान्, साथीभाइकै कुराहरू होलान्, तिनीहरू चाहिँ हामी नजिकको प्रहरीमा आइदिए सायद सर्ट आउट गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। व्यक्तिगत विवाद हत्या जस्तो जघन्य अपराधमा परिणत हुनुमा कतिपय परिवारको वातावरणले पनि काम गरेको प्रहरीको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिचरण तिमल सिन्हाका साथमा रमेश धमला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सहरी क्षेत्रमा व्यवस्थित सार्वजनिक शौचालय नै नहुनुलाई के भन्नुहुन्छ? ए विकासमा अल्पदृष्टि, बी संरक्षणको अभाव र सी स्थानीय अवरोध। जनमतको नतिजा यस्तो छ, ए विकासमा अल्पदृष्टिमा 84%, बी
बी संरक्षणको अभावमा 11% र सी स्थानीयको अवरोधमा 5% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, केही करोड लगानी भित्राएर अर्बौं लाभांश विदेश लगिएको तथ्याङ्कले के सङ्केत गर्छ? ए लगानीको राम्रो वातावरण, बी उद्योगमा उत्साह र सी अस्वाभाविक आँकडा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले धनकुटा र भक्तपुरका शिक्षक, अभिभावक र विद्यार्थीलाई सोधेका छौँ। सामुदायिक विद्यालयका प्रत्येक विद्यार्थीका लागि पुस्तकको कुनाका नाममा आउने आर्थिक अनुदानको रकम किन सही शीर्षकमा खर्च नगरी देशभरि दुरुपयोग गरिएको होला? जनताको आवाज। विद्यार्थीको हकितको लागि, विद्यार्थीलाई जुन चाहिँ तपाईँको चाहिँ शिक्षाको उसको चाहिँ उन्नतिको लागि जुन यो बजेट विनियोजित गरिएको छ, तत्काल चाहिँ यो हरेक विद्यालयमा चाहिँ यो बुक गर्न खोल्न आवश्यक छ। जसले चाहिँ भोलिको उज्जवल भविष्य निर्धारण गर्नका लागि भनेर विद्यालय आउँछन्, उनीहरूले पढ्नु पाउनुपर्ने जुन किताब छ, त्यो किताबको नाउँमा आएको पैसा समेत विभिन्न मिलोमतोमा, कतै स्कुल, कतै नगरपालिका, कतै सबैको मिलोमतोमा त्यो पैसा चाहिँ हजम गर्ने गरिएको छ। विद्यार्थीहरूले किताब पढ्न पाएका छैनन्। बुकहरू सन्दर्भ सामग्रीहरू अध्ययन गर्ने यस्तो व्यवस्था हुनुपर्छ। त्यो त एकदम राम्रो कुरा हो, गभर्मेन्टले त्यस्तो गरेको रहेछ। त्यो बारेमा चाहिँ अलिकति मान्छेहरूलाई, अभिभावकहरूलाई त्यो चेतना पनि नभएर होला। व्यवस्थापन समिति, अभिभावक सङ्घहरू छन्, तिनले पनि एउटा अनुगमन गर्दाखेरि प्रभावकारी हुन्छ। जुन ठाउँमा लगानी हुनुपर्ने त्यो हुनु पर्यो। व्यवस्थापकीय रूपमा हेर्नुपर्ने मान्छेहरूले त्यो पैसा चाहिँ खासै प्रयोग गरेको देखिएर त्यो पैसा कहाँ जान्छ छानबिनको विषय हो। यसबारेमा अनुगमन गर्ने निकायहरूले अनुगमन गरेर कहाँ गएको छ त्यो बजेट बुझ्नुपर्ने। अभिभावक भेला गराएर अभिभावकहरूलाई सुझाव दिने, अभिभावकलाई के कस्तो छ, बालबच्चाले के पाएका छैनन् भन्ने कुरो उहाँहरूले व्यवस्थापन गर्नुपर्ने हो। अहिलेसम्म गर्नुभएको छैन। गभर्मेन्टले चाहिँ विद्यार्थीहरूलाई एउटा पर विद्यार्थी चाहिँ यसरी छुट्याइएको बजेट छ भनेर त्यो अनुसार कार्यान्वयन भएको छ कि छैन हेर्नु पर्यो, अनुगमन गर्नु पर्यो। बजेट थोरै आएको छ भने बरु त्यसलाई मिलेर व्यवस्थापन समितिबाट हुन्छ कि विद्यालयबाट हुन्छ, अन्य स्थानीय स्रोतहरू खोजेर पनि विद्यालयमा चाहिँ लाइब्रेरी चाहिँ अति आवश्यक कुरा हो। यो चाहिँ व्यवस्थापन गर्नु सबै विद्यालयले जरुरी छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय खेल भलिबल नेपालका अधिकांश क्षेत्रमा खेलिन्छ। भौगोलिक हिसाबले पनि भलिबल प्रतियोगिताका लागि धेरै समस्या छैन, तर अहिलेसम्म हुँदै आएका अधिकांश खेल केवल क्लब स्तरमा र राष्ट्रिय प्रतियोगिताका रूपमा मात्रै हुँदै आएका छन्। भलिबल सङ्घले ध्यान नदिँदा खेलको विकास, खेलाडी उत्पादन तथा प्रतियोगिताको वर्गीकरण जस्ता विषय अलपत्र छन्। भलिबलको वार्षिक क्यालेन्डरमा पुरुष र महिला गरी 20 देखि 22 वटा प्रतियोगिता हुन्छन्, तर उमेर समूहका प्रतियोगिता भएको बिरलै देखिन्छ। नेपाल भलिबल सङ्घले पनि खेलाडी उत्पादन, प्रतियोगिताको वर्गीकरण र क्लबको वर्गीकरण जस्ता विषयमा त्यति ध्यान दिएको देखिँदैन। यसमा एज ग्रुपको अन्डर 17 प्रतियोगिताहरू राष्ट्रव्यापी आयोजना गर्ने भनेर हामीले चाहिँ बजेटमा चाहिँ समावेश होस् र खर्च चाहिँ यसको चाहिँ उपलब्ध गराउनु पर्यो भनेर सङ्घले परिषदलाई पनि पेश गरेको हुन्छ, तर त्यसमा चाहिँ परिषदको पनि ध्यान गएको छैन र नेपाल भलिबल सङ्घको पनि ध्यान कम गएकै हो। तर साँच्चीकै भलिबललाई एउटा दिगो विकास र विस्तार गर्ने हो र डेभलपमेन्ट गर्ने हो भने एज ग्रुप टुर्नामेन्ट अपरिहार्य हो र यसको इन्टरनेसनल सहभागिता पनि अपरिहार्य नै हो। तसर्थ सङ्घले यसमा छिटोभन्दा छिटो चाहिँ काम गर्ने हामीले चाहिँ सोच बनाउँछौँ। भलिबलमा 3 विभागीय टिम बाहेक पुरुष र महिलाका थुप्रै क्लबहरू सक्रिय छन्। युवा पुस्तालाई भलिबलमा आकर्षित गर्न तथा राष्ट्रिय खेलाडी उत्पादनका लागि पनि विद्यालय स्तरदेखि नै प्रतियोगिता गर्नुपर्ने हो। त्यसका लागि लगानीदेखि क्लबहरूको वर्गीकरण अनिवार्य छ। के गर्दाखेरि चाहिँ यो खेल विकास हुन्छ भन्ने भिजन लिएर आउनुपर्ने। जस्तै हामी चुकेको कहाँनिर भन्दा एउटा अन्डर 13 को हुनुपर्ने, त्यस पछाडि अन्डर 16 को हुनुपर्ने अथवा अन्डर 14 को हुनु पर्यो, अनि अन्डर 16 को हुनु पर्यो, अनि 18 को हुनु पर्यो, 21 को हुनु पर्यो, 23 को हुनु पर्यो, अनि बल्ल म्याच्योर भएर नेसनल टिममा आउनु पर्यो। खासमा त्यस्तो गर्नुपर्ने।
भलिबलको अहिले यो गोल्डन एज हो हाम्रो नेपालको लागि, किनभने अहिले भलिबलमा धेरै विकास भएको छ। तर भलिबल सङ्घले चाहिँ यो अब एज ग्रुपको कम्पिटिसनहरू गराउने प्लस अनि यो हाम्रो टिमको ऱ्याङ्किङ कुन टिम चाहिँ कुन उसमा छ त, एमा छ कि अथवा बीमा छ, यसमा चाहिँ अलिकति ध्यान कमी दिएको जस्तो लाग्छ। र यसमा चाहिँ किनभने यसले गर्दा भविष्यमा के हुनसक्छ भने अहिलेसम्मको अब खेल्ने त खेलिरहेछ भने अब चाहिँ खोइ त हाम्रो नयाँ पिँढीहरू भविष्यको लागि चाहिँ अब हामीसँग फाउन्डेसनै छैन। भलिबलमा अहिले राष्ट्रिय टिममा आउन चाहने ब्याकअप खेलाडी अति कम छन्। नेपालमा भलिबलको लोकप्रियता बढ्दै जाँदा व्यावसायिक लगानी पनि थपिँदैछ। तर सरकार र सङ्घ दुवै खेललाई व्यावसायिक बनाउनतिर खासै अग्रसर देखिँदैन। अब पनि यही अवस्थामा रहने हो भने केही वर्षमा भलिबलका लागि राष्ट्रिय खेलाडीकै खडेरी पर्न सक्ने छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रदीप लेखी, काठमाडौँ। सुदूरपश्चिमको स्टार सिटी युवा क्लबले एन्फा प्रेसिडेन्ट लिगमा लगातार दोस्रो जित हात पारेको छ। नेपाल रङ्गशालामा भएको खेलमा स्टार सिटीले प्रदेश नम्बर 1 को च्याम्पियन सैनिक युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्यो। स्टारको तर्फबाट कुलदीप कार्कीले पेनाल्टी मार्फत 38औं मिनेटमा र रूपबहादुर लामाले गोल गरेका थिए। सैनिकका जीवन गुरुङले 40औं मिनेटमा गोल गरेका थिए। खेलमा म्यान अफ द म्याच सैनिकका गोलकिपर एवं कप्तान किशोर गिरी घोषित भए। सुदूरपश्चिमको स्टार सिटीले 2 खेल जित्दै 6 अङ्क जोड्न सफल भएको छ। स्टारले पहिलो खेलमा प्रदेश नम्बर 2 को मनोकामना युवा क्लबलाई 3-0 गोलले हराएको थियो। स्टार सिटीका प्रशिक्षक ललित चन्दले दोस्रो जितले टोलीको आत्मविश्वास बलियो भएको बताएका छन्। कान्तिपुर समाचार सकियो। नमस्ते।